नमस्कार बुद्ध राइजको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ यति बेला लुम्बिनी प्रदेश सरकारले असारे गते ल्याएको बजेट अझै पनि संसदबाट पास हुन सकेको छैन यति बेला प्रमुख प्रतिपक्ष दल चार दल यति बेला संसदबाट पास गर्न नदिने पक्षमा रहेका छन् भने यतिखेर सत्ता पक्षले पनि जसरी भए पनि हामी पास गर्छौँ भनिरहेका छन् अब यो बजेटको विषयमा बजेट पास हुन्छ कि हुँदैन अथवा अब सत्ता पक्षलाई विपक्षी दलको अब रणनीति के रहेको छ भनेर आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खाँ तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद हजुर सन्चै आरामै हुनुहुन्छ आरामै छु हजुर अब के छ अब तपाईँहरूले अब 27 गते पनि अब संसद बैठक बस्दैछ अब यसअघि पनि तपाईँहरूले संसदबाट बाहिरेर अब संसद नै अब स्थगित गर्नुपर्ने अवस्थामा ल्याउनुभयो अब 27 गते के हुँदैछ अब तपाईँहरूले यो बजेटलाई पास गर्न दिनुहुन्छ कि दिनुहुन्न अब होइन अब बजेट त सेकेन्डरी पार्ट रह्यो पहिलो मेन मेजर कुरो के हो भने अब सरकार एकजना राज्य मन्त्री जो जसिसक्नु भएको छ उहाँको राजीनामासँगै सरकारले बहुमत गुमाइसकेका छ र बहुमत गुमाइसकेपछि सरकार अल्पमतमा पर्यो र अल्पमतमा परेको सरकारले अविलम्ब राजीनामा दिनुपर्छ भन्ने हाम्रो विपक्षी गठबन्धनको माग दाबिरहेको छ र मुख्यत संसदीय सर्वोच्चता कायम भएको मुलुकमा कहीँ कतै पनि अल्पमतमा रहिसकेपछि शासन सत्तामा बस्ने वैधता चाहिँ गुम्छ शासन गर्ने चाहिँ नैतिक अधिकार हुँदैन त्यसैले चाहिँ यी सबै यावत घटनाक्रमहरू जोडेर मुख्यमन्त्रीज्यूले पनि पटक पटक चाहिँ औपचारिक कार्यक्रममै भन्नुभएको छ म चाहिँ अल्पमतमा परेपछि एक दिन पनि सत्तामा टिक्दैन एक मिनट पनि सत्तामा टिक्दैन भन्ने किसिमको अभिव्यक्ति उहाँले पनि दिनुभएको हो त्यसैले हामीले चाहिँ ती कुराहरूलाई चाहिँ स्मरण गराउँदै उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर हामीले चाहिँ भनिराखेका छौँ आशा गरौँ 27 गते अगाडि नै मुख्यमन्त्रीको राजीनामा आउँछ मन्त्रीको राजीनामा बिना संसद चल्न दिनुहुन्न राजीनामा आउँछ तर संसद चल्छ अल्पमतमा परिसकेपछि उहाँले कसरी बजेट पास गराउनुहुन्छ कसरी संसद फेस गर्नुहुन्छ त्यसैले राजीनामा दिनुको विकल्प चाहिँ छैन हजुर अब उहाँले राजीनामा दिनु भएन भने के हुन्छ अब बल उहाँको कोर्टमा छ राजीनामा नदी सुखै छैन यदि हामीले संसदीय व्यवस्था लोकतान्त्रिक व्यवस्था मान्छौँ भने यहाँ त शासन गर्ने त सङ्ख्याले हो अब सङ्ख्या नै अपुग छ भने अपुग सङ्ख्याको आधारमा कसरी सत्तामा बस्नुहुन्छ त त्यो नैतिकताको प्रश्न त उहाँ सामु उहाँको अगाडि आइसकेका छ हजुर अब अब मुख्यमन्त्री शङ्कर पोखरेलले त आफू अब एकल बहुमतमा रहेको दावी गर्दै उहाँ अहिले मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो नि त तर नियुक्ति अहिले जसपाले अहिले आएर जसपाका एकजनाले सांसदले उहाँको साथ छोड्दैमा कि उहाँ अहिले अल्पमतमा पर्नु भएको हो परिसक्नु भएको छ त अहिले वर्तमान कायम रहेको सदस्य सङ्ख्या 83 चाहिने बहुमतको लागि 42 र उहाँको एकजनाले राजीनामा दिने बित्तिकै त उहाँ अल्पमतमा परेको कुरा त त्यसै प्रष्ट छ त घाम जस्तो छर्लङ्ग छ त त्यसमा हामीले बारम्बार त्यही कुरा दोहोऱ्याइराख्नुपर्ने भनिराख्नुपर्ने अवस्था देख्दैनौँ हामीले तर किन मुख्यमन्त्रीले अहिलेसम्म राजीनामा दिनु भएको छैन जस्तो लाग्छ तपाईँलाई अब त्यो कुरा त उहाँसँग सोध्नुहोस् अहिले बल उहाँको कोर्टमा छ हामीले प्रष्ट रूपमा भनिसकेका छौँ राजीनामा चाहिँ बटम लाइन हो अब सरकारसँगै सोध्नुहोस् यो उहाँले आजसम्म अहिलेसम्म किन दिनुभएको छैन र किन नैतिकताको कुरा सधैँ गरिराख्ने अनि अल्पमतमा हुँदा हुँदै किन सत्तामा बसिराख्नु भएको छ भन्ने कुरा यो उहाँलाई सोद्धाखेरि राम्रो जवाब तपाईँहरूले त अब बजेट अहिले पास गर्न दिनुभएको छैन संसद अवरुद्ध गरिरहनु भएको छ तर नीति तथा कार्यक्रम त पास गर्न साथ दिनुभयो नि त होइन नीति तथा कार्यक्रम पास गर्ने भन्दा पनि के छ भने संसदीय सर्वोच्चतालाई हामीले आत्मसात गर्दै अब जुन विधि र प्रक्रिया छ बजेट चाहिँ ल्याउने र प्रवेश गराउने सन्दर्भमा त्यसमा चाहिँ हामीले चाहिँ प्रदेश प्रमुखप्रति हाम्रो विमति रहँदा रहँदै पनि हामीले नीति तथा कार्यक्रमलाई औपचारिक रूपमै अब चाहिँ बजेट जुन संवैधानिक व्यवस्था अनुसार त्यो ल्याउने प्रक्रिया छ त्यसमा चाहिँ हामीले साथ दिएको हो साथ मात्र दिनुभएको तपाईँहरूले अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस् अब यदि 27 गतेभित्रमा मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनु भएन भने अब तपाईँहरूको रणनीति के हुन्छ तपाईँहरू प्रतिपक्षी दलहरू कसरी अघि बढ्छ अब होइन अब त यो हामीले भन्दा पनि त्यो कुराको मूल जवाब चाहिँ सरकारले दिनुपर्छ किनभने बल उहाँको कोर्टमा छ र मैले अघि नै भनिसकेको छु शासन गर्ने वैधता बहुमत गुमाउने बित्तिकै शासन गर्ने वैधता पनि गुम्छ त्यसैले
सत्ताइस गते पछि के हुन्छ भन्दाखेरि हामीलाई हामी त के आशावादी छौँ भने 27 गते अगावै राजीनामा आउँछ, हामी विश्वस्त राजीनामा छौँ। आएन भने, राजीनामा आएन भने राजीनामा के आएन हुन्छ भने थप तपाईँहरूको? रण राजीनामा आएन भने थप रणनीति त्यसपछि हामीले गठबन्धन दलको बसेर बनाउँछ। कस्तो रणनीति बन्न सक्छ, कस्तो खालका रणनीतिहरू अब बनाउन त्यो अहिले सकिन्छ? अहिले नै ठ्याक्क यसरी नै भन्न सकिन्न, किनभने अहिले अब बाढी पहिरोको बेला छ, अब सबै मान्यहरू दलका प्रमुख जिम्मेवार व्यक्तित्वहरू कोही अब आफ्नो जिल्लामा हुनुहुन्छ, कोही राजधानीतिर हुनुहुन्छ, त्यसरी ठ्याक्क अब अहिले नै यसरी नै हामी अघि बढ्छौँ भनेर ठ्याक्क भन्न सकिन्न। तर जे होस् हामी चाहिँ परामर्श गरेर एउटा सरसल्लाह गरेर अगाडि बढ्छौँ। अब भनेपछि अब मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा आउने बित्तिकै तपाईँहरू पनि अब सरकार बनाउनमा तयार हुनुभएको हो? होइन, यो त कस्तो भने हामी सरकार बनाउनमा तयार हुनुभन्दा पनि अब तपाईँको यो लोकतान्त्रिक व्यवस्थामा शासन गर्ने भनेको सङ्ख्या काउन्ट गरेर हो। अब सङ्ख्याको हिसाबले उहाँले बहुमत गुमाइसकेपछि अब निश्चय पनि विपक्षी नै सरकार सत्तामा आउने हो। भनेपछि तपाईँहरू तयार हुनुहुन्छ अब सरकारमा जानको लागि? त्यो त निश्चय पनि हजुर, अब भने पनि कस्तो खालको बनाउनुहुन्छ तपाईँहरूले? अब जस्तै कुलप्रसाद केसीलाई तपाईँले नेकपा माओवादी केन्द्रका प्रमुख, उहाँलाई संसदीय दलका नेतालाई उहाँलाई तपाईँले अगाडि उहाँलाई सार्नु भएको छ। प्रस्तावित मुख्यमन्त्री माओवादी केन्द्रका कुलप्रसाद केसी नै हुनुहुन्छ। हजुर, अब पहिला पनि तपाईँहरूले जसपालाई साथमा लिएर जानुभएको थियो, जसपा त्यसपछि गएर कङ्ग्रेस माओवादी केन्द्र, बिचमा जसपाले तपाईँहरूलाई सांसदहरूले धोका दिँदाखेरिमा फेरि पनि अहिलेको अवस्थासम्म आइसक्यो, तपाईँहरू सरकार बनाउन सक्नु भएन, फेरि पनि अब यस्तो होला भन्न सकिन्छ कि सकिँदैन? के छ अहिलेको स्थितिमा? क्वेश्चन एक्चुअली रिपिट द फोन आएर मैले क्वेश्चन अब सुन्नै पाइनँ कि। हजुर, अब पहिला पनि तपाईँहरूले सरकार बनाउनको लागि तयार अवस्थामा हुनुहुन्थ्यो, त्यही बेलामा जसपाका केही सांसदहरू मन्त्री पद खानुभयो, मन्त्रीमा जानुभयो, अब यस्तो अवस्था फेरि पनि तपाईँहरू तयार भइरहँदाखेरिमा फेरि पनि अब यस्तो अवस्था आउला भन्न सकेला कि नसकेला? होइन, अब त्यस्तो त आशा नगरौँ, किनभने अब घटनाक्रमहरू अब धेरै चाहिँ परिमार्जित हुँदै गइरहेका छन्। अब उहाँहरू अल्पमतमा भइसकेपछि हाम्रो प्रष्ट रूपमा हामी बहुमतमा हुन्छौँ, र त्यो भइसकेपछि अब त्यो विगतका घटनाक्रम दोहोरिन्छ जस्तो हामीलाई चाहिँ लाग्थ्यो। हजुर, अब किन त्यति बेला चारजना सांसदहरू यो जसपाका जुन तपाईँहरूको पक्षमा नै उहाँले हस्ताक्षर गरेर तपाईँहरूले अब प्रदेशको सचिवालयमा पनि दर्ता गराउनु भएको अवस्था रहेको थियो, त्यस्तो अवस्थामा पनि उहाँहरू किन तपाईँहरूसँग छुट्टिएर फेरि पनि होइन, मुख्यमन्त्री शङ्कर पोखरेलतिर लाग्नुभयो? त्यो प्रश्न हजुरले हामीभन्दा त्यो सम्बन्धित दलका त्यो मान्यज्यूहरूलाई सोद्धाखेरि राम्रो होला, तर तपाईँहरू बिचमा पनि त्यसको बारेमा सहमति त टिका भएको टिप्पणी थियो नि, हामीले नगरौँ। सहमति गरेर उहाँहरूले भन्नुभएको छ कि हाम्रो कृति हस्ताक्षर हो, उहाँहरूले प्रयोग गर्नुभयो होइन भन्नुभएको होइन, छ, तपाईँहरूले के कृत्य उहाँहरूको होइन, कृति त्यो हस्ताक्षर प्रयोग गर्नुभएको? कृत्य होइन, कृत्य हामीले हामीले अरूको सभासदको हस्ताक्षर किन कृत्य गर्छौँ र हामी जालसाजी किन गर्छौँ र, अब त्यो कुराको बारेमा बढी प्रष्ट त्यो सम्बन्धित मान्यज्यूलाई सोध्नुभयो भने अलिकति बढी तर प्रष्ट हुन्छ, उहाँहरूले आरोप लगाउनु भएको छ हामी टिका टिप्पणी तपाईँहरूलाई, नगरौँ। तर हजुर, आरोप लगाउनु भएको छ, तर त आरोप लगाउनु भएको छ तपाईँहरूलाई? होइन, त्यो मिथ्या हो, त्यो मिथ्या हो, त्यसमा सत्यता छैन, र यसको बारेमा बढी पुष्टि चाहिँ सम्बन्धित सभासदहरूलाई नै सोध्नुभयो भने राम्रो हुन्छ, त्यो हामीले अरूको दलको टिका टिप्पणी नगरौँ। हजुर, अब के हुन्छ अब संसदबाट? अब अहिले भर्खरै मात्र अब सरकारले ल्याएको बजेटमा पनि अब हेर्दाखेरिमा चुनावी बजेट जस्तो देखिन्छ, यो जनप्रतिनिधिसँग जनतासँग जनप्रतिनिधिमा जस्ता कार्यक्रमहरू र सांसदहरूलाई बजेट दिने कुराहरू आएको छ, यसले गर्दाखेरिमा सांसदहरूलाई अलिक खुसी पार्ने खालको अनि चुनावी बजेट ल्याएको हो कि यो त्यसमा पनि तपाईँहरूले खासै टिप्पणी अहिले गर्नुभएको छैन? त्यसमा त सुन्नुहोस् न, त्यो तपाईँको नीति तथा कार्यक्रममा पनि भएन, बजेट पक्षमा पनि आएन, नि त चोर बाटोबाट त्यो कार्यक्रम घुसाइयो। अब यो त के छ भन्दाखेरि सङ्ख्याको हिसाबले अब सत्ता पक्षकै नेकपा एमालेकै सभासदहरू बढी हुनुहुन्छ प्रत्यक्ष निर्वाचित, अब त्यसको बढी लाभ त उहाँले पाउनुहुन्छ, भनेपछि निश्चय पनि अब यो चुनाव केन्द्रित चुनाव लक्षित कार्यक्रम चाहिँ ल्याउनु भएको छ र यसको बेनिफिट सत्ता पक्षले नै बढी पाउँछ, यो कुरा पनि संसदमा जोरदार रूपले उठ्छ। तर अहिलेसम्म तपाईँहरूले कुनै पनि आवाज उठाउनु भएको छैन यसको विषयमा? भनिसकेका छौँ त, हामीले भनिसकेका छौँ त, मैले कान्तिपुरमा भने, त्यसपछि अनलाइन खबरमा भने, अब धेरै ठाउँमा मैले भने, त हामीले पनि पछि किताब पढेपछि बल्ल थाहा पाइयो। भनेपछि यसको तपाईँहरू विरोधमा हुनुहुन्छ? विरोधमै छु। हजुर, अब यो अब 27 गतेकै कुराकानी गर तर्फ लागौँ, अब भन्नुभएको छ राजीनामा नभइकन हामीले संसद अघि बढ्न दिँदैन भन्नुभएको छ, 27 गतेभन्दा अगाडि राजीनामा आएन भने? होइन, त्यही त, 27 गतेभन्दा तर राजीनामा आएन मुख्यमन्त्री भने शङ्कर अब पोखरेल त आफू 27 बहुमतमा रहेको दावी गर्दै आउनुभएको छ, संसदमा बोल्दा पनि उहाँले भन्नुभएको छ, गणितीय हिसाबले हेर्ने होइन, अथवा हिजो राजनीतिक बोल्नु हिसाबले भएको थियो, हेर्ने भने म बहुमतमै सुन्नुहोस् छु न, भन्नुभएको छ सुन्नुहोस् न, उहाँले त। सुन्नुहोस् न, हिजो हिजो बोल्नु भएको थियो, तर आज के छ भन्दाखेरि आजको परिस्थिति
सरी आजको परिस्थिति त फरक छ त, अनि छर्लङ्ग घाम जस्तो देखिसकेको कुरालाई अब चाहिँ बाल हट गरेर होइन यस्तै हो म बहुमतमै छु भनेर भन्छ भने त त्यो त अब त्यो संविधान विधि पद्धति प्रक्रिया सबै कुरा धजी उडाएको त्यो मैले केही टेर्दैन कसैलाई मान्दैन भनेको। अब के देख्नुहुन्छ तपाईँले अब यो 3 वर्षको अवधिमा हेर्दाखेरिमा प्रदेश सरकारका के कुरा पनि गरौँ, कस्तो काम गर्न सफल भयो यो प्रदेश सरकार? होइन प्रदेश मुख्यमन्त्री सरकारले अब नेतृत्वको यो सरकार 3 वर्षको अवधिको समीक्षा र सुन्नुहोस् न 3 वर्षको अवधिको समीक्षा र मूल्याङ्कन गर्दै गर्दा प्रदेश सरकार जुन गति र वेगमा हिँड्नुपर्ने हो त्यसमा निश्चय पनि चुकेको छ। र हामी प्रमुख प्रतिपक्षीको हैसियतले नेपाली कङ्ग्रेसले अब यो प्रदेश शून्य संरचनाबाट प्रारम्भ भएको र संघीयताको सफल कार्यान्वयनका निम्ति पनि हाम्रो चाहिँ प्रमुख दायित्व र जिम्मेवारी थियो, किनभने अब यो संविधान जुन संघीयता सहितको संविधान थियो यो हाम्रो तत्कालीन प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका जो सभापति पनि हुनुहुन्थ्यो स्वर्गीय सुशील कोइरालाकै नेतृत्वमा जारी भएको हुनाले यसको अपनत्व र यसलाई चाहिँ बढी अझ चाहिँ जिम्मेवारीपूर्वक यसलाई सफल कार्यान्वयनका निम्ति पनि हामी सरकार जत्तिकै जिम्मेदार हामी प्रतिपक्ष पनि थियौँ। त्यसैले हामीले सरकारलाई धेरै कुराहरूमा रचनात्मक सहयोग गरिराखेका थियौँ, किनभने अब विरोधको लागि विरोध भन्दा पनि अब शून्य संरचनाबाट प्रारम्भ भएको र यसलाई चाहिँ संस्थागत गर्दै यसको स्थायित्व र प्रदेशको समृद्धिको लागि चाहिँ हामी पनि एउटा जिम्मेवार शक्तिको रूपमा प्रस्तुत हुँदै सरकारलाई धेरै कुराहरूमा हामीले सहयोग गरिराखेका थियौँ। तर त्यसको हामीले आलोचना पनि खेप्यौँ, आलोचना के खेप्यौँ भन्दाखेरि प्रतिपक्षले विरोधै गरेन, प्रतिपक्ष छँदै छैन लुम्बिनी प्रदेशमा भन्ने किसिमका कुराहरू पनि बाहिर चाहिँ हामीले मिडियामा पनि कहीँ कतै धेरै कुराहरू सुन्यौँ। तर त्यस्तो होइन, हामीले चाहिँ के छ भने सरकारलाई बढी रचनात्मक रूपमा अझ सशक्त जिम्मेवार र जनजीविकासँग जोडिएका धेरै विषयवस्तुहरूमा हामीले चाहिँ सदैव र सधैँ सरकारलाई सहयोग गरिराखेकै हो 3 वर्षको अवधिमा। तर यति हुँदाहुँदै पनि मुख्यमन्त्रीज्यूले जुन हिसाबले चाहिँ आफ्ना अधिकारका कुराहरू वा चाहिँ उहाँले औपचारिक रूपमै धेरै पटक भन्नुभएको थियो आसन पायौँ शासन पाएनौँ भन्ने किसिमका अभिव्यक्तिहरू पनि दिनुभएको थियो, र त्यसले के भन्दाखेरि उहाँ एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा चिरपरिचित नाम पनि हुनुहुन्थ्यो र सरकारबाट जुन किसिमले संविधानमा सुस्पष्ट व्याख्या भएका आफ्ना अधिकारहरू जो प्रदेशका अधिकारहरू थिए त्यो अधिकार माग्नका निमित्त पनि अलिकति थोरै कन्जुसाई गर्नुभएको हो कि भन्ने हामीलाई अनुभूति भएको छ। त्यसैले प्रदेश जुन हिसाबले देखिने र भेटिने अवस्थामा हुनु पर्थ्यो त्यो देखिने र भेटिने भन्दा पनि खोजिने अवस्थामा चाहिँ अझै पनि प्रदेश रहेको कुरा चाहिँ म यहाँ स्मरण गराउन चाहन्छु। र मुख्यमन्त्रीज्यूले प्रदेश सरकारले एउटा जुन समृद्ध प्रदेश र सुखी कार्यकर्ताको ऊ सुखी नेपाली नेपाली समृद्ध प्रदेश सुखी सुखी जनता जनता सुखी जनताको जुन अवधारणा ल्याएको थियो त्यसमा पनि त्यो हिसाबले पनि प्रदेश सरकारले काम अलिकति कहीँ गरेन कि जस्तो हाम्रो अनुभूति हुन्छ। मैले त लास्ट इयरको बजेटमा पनि यो समृद्ध प्रदेश सुखी जनता पनि समृद्ध नेकपा सुखी कार्यकर्ताको अवधारणाको साथ सरकार अघि बढेको छ भनेर भनेको थिएँ। र जुन अहिले बजेट अब बजेट त अहिले डिस्कसन गर्ने बेला पनि होइन, किनभने अब सरकारले पहिले त अल्पमतमा परिसकेको सरकारको बजेटको बारेमा छलफल र धेरै चाहिँ टाउको दुखाइ गर्नु पनि त्यो होइन। तर थोरै मात्रै के राख्न चाहन्छु भने सरकारको जिम्मेवार व्यक्तिहरूले मन्त्रीज्यूहरूले हामीसँग यसपालि चाहिँ बजेटको अभाव छ र कोभिडले गर्दाखेरि गत वर्ष क्रमागतमा रहेका आयोजनाहरूको निरन्तरताको लागि मात्रै पनि बजेट अप्रुभ रहेको कुरा हामी भन्छौँ, त्यसैले नयाँ कार्यक्रमहरू समावेश गर्न गाह्रो छ भन्ने किसिमले हामी प्रमुख प्रतिपक्षी डेलिगेसनका मान्यज्यूहरूलाई पनि त्यसरी चाहिँ ब्रिफिङ गरियो। तर बजेट आउँदाखेरि के देखियो भन्दाखेरि नयाँ नयाँ कार्यक्रमहरू अब क्षेत्रमुखी उही मन्त्रीमुखी चाहिँ पहुँच र प्रभावको चाहिँ प्रष्ट झल्को देखियो, त्यसमा पनि हाम्रो विमति रह्यो र हामीले त्यो बजेटमा रहेका आफ्ना रिजर्भेसनहरूको बारेमा पनि हामीले कुरा राख्यौँ। त्यो राखिसकेपछि ल ठिक छ अब 27 गतेपछि जुन छलफल प्रारम्भ हुन्छ त्यसमा के कस्तो गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ कमिटमेन्ट मुख्यमन्त्रीज्यूबाट आएको थियो। तर अब बजेट चाहिँ प्राइमेरी फ्याक्टरमा रह्यो, ओ सेकेन्डरी फ्याक्टरमा रह्यो। प्राइमेरी फ्याक्टरमा अब अल्पमतमा भइसकेपछि विश्वमा कहीँ कतै पनि अल्पमतमा रहेको सरकारले बजेट ल्याएको वा सत्तामा बसेको नजिर वा एक्जाम्पल चाहिँ तपाईँले दिन सक्नुहुन्न। त्यसैले अब मुख्यमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर, भनेपछि अब यो 3 वर्षको अवस्थामा जनताले यो प्रदेश सरकार कहाँ छ भने खोज्न पनि अवस्था आयो, संघीयताको तिनीहरू जनताले अनुभूति गर्न पाएनन्, यसको अर्थ हजुर किन यस्तो अवस्था आयो, के गर्नु पर्थ्यो यो अवधिमा 3 वर्षको अवधिमा सरकारले के गर्यो भने जनताले अनुभूति गर्न पाउँथे प्रदेश सरकारको? होइन सुन्नुहोस् न, अब जस्तो कतिपय संविधानमै यसो स्पष्ट व्याख्या छ ल प्रदेशको यो अधिकार, सङ्घको यो अधिकार, पालिकाको यो अधिकार। अब त्यसमा के भयो भन्दाखेरि अब मुख्यमन्त्रीज्यू चाहिँ अब प्रधानमन्त्रीज्यूको अब अत्यन्त नजिकका चाहिँ पात्र हुनुभयो र उहाँले जुन हिसाबले
आवाजहरू उठाउनु पर्दथ्यो। अब एउटै दलको पनि सरकार भएको नाताले प्रदेशमा पनि र केन्द्रमा पनि त्यो हिसाबले पनि अलिकति चाहिँ अधिक आवाज चाहिँ नउठाएको अनुभूति हामीलाई हुन्छ। र सङ्गठन संरचनाहरूको सन्दर्भमा पनि अझै पनि जो कानुनहरू प्रदेश सरकारले सङ्घबाट पाउनु पर्ने हो त्यो कानुनहरू पनि अझै बहुसङ्ख्यक कानुनहरू पनि आइसकेका छैन। हामीले यहाँ 5 दर्जन कानुनहरू झन्डै 5 दर्जन कानुनहरू बनायौँ, तर ती कानुन चाहिँ सञ्चालनमा ल्याउनका निमित्त त्यसको संरचना, सङ्गठन, बजेट यावतका धेरै कुराहरू जो चाहिँ सङ्घीय सरकारले दिनुपर्ने हो त्यसको अभावमा पनि अझै पनि यसले प्रदेश सरकारले जुन हिसाबले आफ्नो गति र आकार लिनुपर्ने हो त्यसमा पनि अब यो सुस्त गतिमा अघि बढेको छ। र यसमा मूल र मेजर कुरो चाहिँ यसमा सरकारकै भूमिका रहन्छ। यसमा चाहिँ सरकारले सशक्त रूपमा अब के कुराहरू चाहिने हो, संविधानमा कहाँ कहाँ के कुराहरू प्रदेशका सन्दर्भमा लेखिएका छन् त्यो सन्दर्भमा चाहिँ प्रदेश सरकार अलिकति नरम भएको हो सङ्घीय सरकारसँग, यसमा हामी यो कुरा भन्न चाहन्छौँ। भनेपछि अब मुख्यमन्त्री काठमाडौँ केन्द्रित हुनुभयो, उहाँ प्रदेशमा भन्दाखेरिमा पनि उहाँलाई पार्टी प्यारो भएर वा काठमाडौँ केन्द्रित हुँदाखेरिमा जनताले प्रदेश सरकारको अनुभूति गर्न सकेनन् पाएनन्। होइन, काठमाडौँ केन्द्रित त हुनुभयो, काठमाडौँ यहाँ लकडाउनकै बेलामा पनि हामीले कतिपटक उठायौँ कुरा, मुख्यमन्त्रीज्यूले यहाँ बसेर पोलिसी बनाउनु पर्ने बेलामा उहाँलाई चाहिँ यो प्रदेशभन्दा पनि उहाँको पार्टीको आन्तरिक झगडा मिलाउनका निमित्त उहाँको प्रमुख भूमिका हामीले देख्यौँ, त्यो सन्दर्भमा पनि हामीले चाहिँ बेला बेलामा चाहिँ कुरा उठायौँ। तर मूलभूत रूपमा उहाँ काठमाडौँ बस्दाखेरि प्रदेशको आफ्नो जुन संवैधानिक अधिकार छ त्यो संवैधानिक अधिकारमा पनि उहाँले जुन हिसाबले चाहिँ तदारुकता देखाउनु पर्ने हो त्यसमा चाहिँ कन्जुसाई देखाउनु। हजुर, अब नेताज्यू जस्तो अब अहिले यो कोरोनाको समय पनि छ, अहिले यो हामी कोरोनाको एउटा त्रासमा पनि अवस्थामा रहेको अवस्थामा अहिले हुन त अब यो संसदमा पनि उठेको कुरा हो, एकजना माननीय ज्यूले पनि भन्नुभएको थियो कि स्थानीय तहले बरू काम गर्यो, स्थानीय तहबरू देखियो, प्रदेश सरकार कहाँ गयो, केन्द्र सरकार कहाँ गयो भन्दै हुनुहुन्थ्यो। कस्तो देख्नुभयो तपाईँले यो बिचमा यो प्रदेश सरकारको कोरोना नियन्त्रणमा कामहरू कस्तो देख्नुभयो तपाईँले? होइन, कोभिडको सन्दर्भमा त हामीले पनि बारम्बार सरकारलाई औपचारिक रूपमै हामीले चाहिँ सुझावहरू दिएर ज्ञापन बुझाएर ल अब प्रदेश सरकारले कोभिड न्यूनीकरण र नियन्त्रणको सन्दर्भमा यी यावत कामहरू गर्नुपर्छ भनेर हामीले 2-3 पटक हामीले लिस्टिङ गरेर 14 बुँदे 12 बुँदे सुझावहरू आफ्नो दलको तर्फबाट संसदीय दलको तर्फबाट हामीले बुझाएको पनि हो, सरकारलाई स्मरण गराएको पनि हो। र यस्तो महामारीको बेलामा हामी तपाईँहरूको साथमा छौँ, तपाईँले जनताको जीवन रक्षाका निमित्त प्रभावकारी कदमहरू चाल्नुहोस्, हामी चाहिँ साथ दिन्छौँ भनेर हामीले प्रतिबद्धता पनि दिएको हो। तर के छ भन्दाखेरि जुन हिसाबले प्रदेश सरकारको उपस्थिति हुनुपर्ने थियो यो महामारीको बेलामा कस्तो हो भने पालिका र प्रमुख जिल्ला अधिकारीको चाहिँ एउटा उहाँहरूमाथि सबै व्यवहार उहाँहरूमाथि छोडेर ल तपाईँले पनि नियन्त्रण गर्नुहोस्। अब एक हिसाबले भनौँ न अधिराज्यभरि नै सिसिएमसी भनिएछ, डिसिएमसी भनिएछ, तर के छ भन्दाखेरि लास्टमा उही प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा रहने गरी एउटा कमिटी बनाइदिएर अब सारा देश त्यो कोभिड महामारीको बेलामा सारा देश चाहिँ अब जिल्ला प्रशासनकै माताहतमा प्रत्येक जिल्लाहरू चल्ने किसिमको अवस्था चाहिँ देखियो। त्यसमा के छ भन्दाखेरि प्रदेश सरकारले त्यसमा के गर्नु पर्थ्यो भन्दाखेरि हामीले चाहिँ त्यो लिपिबद्ध सुझावहरू पनि त्यो बेला दियौँ। अब यस्तो बेलामा चाहिँ प्रदेश सरकारको उपस्थिति देखिनुपर्छ है भन्ने किसिमको त्यो अवसर थियो, यो अवसरलाई प्रदेश सरकारले सदुपयोग गर्न चुकेको छ। त्यसैले त्यो बेलामा अलिकति चाहिँ प्रदेश सरकारको उपस्थिति कम महसुस भएको चाहिँ आम जनताले त्यो महसुस गरेका छन्। अब त तपाईँहरू पनि अब विपक्षी दलहरू अहिलेको तपाईँहरू गठबन्धन छ, अब गठबन्धनै अब सरकार बनाउँदैछ, अब गठबन्धनले भन्दै हुनुहुन्छ अब राजीनामा दिएपछि अब हामीले सरकार बनाउँछौँ भन्नुभएको छ। अब तपाईँहरू सरकारमा जानुभयो भने कोरोना नियन्त्रण र उपचार कसरी अगाडि बनाउनुहुन्छ तपाईँहरूले? होइन, त्यो सन्दर्भमा त हामीले विज्ञहरूसँग राखेर पोलिसी बनाएर अघि बढ्छौँ। अब त्यो त अहिले सेकेन्डरी पार्ट हो, पहिला त अब यो प्रक्रिया प्रारम्भ गर्नुभयो, मुख्यमन्त्री राजीनामा दिनु पर्यो, त्यसपछि त्यो तफसिलको कुरा हो, त्यसलाई अहिले नै चाहिँ छलफल र विषय डिस्कसनको विषय नबनाऊ। हजुर, अब सांसदज्यू, अब नेपाली कङ्ग्रेसको महाधिवेशन पनि अब नजिक नजिक आउँदैछ, अब नजिक आउँदै गर्दाखेरिमा कस्तो खालको नेतृत्व काङ्ग्रेसलाई अहिले चाहिएको अवस्था रहेको छ? अहिले कङ्ग्रेस एक बन्न पनि नसकेको अवस्था रहेको छ अहिलेको अवस्थामा। होइन, कङ्ग्रेस कहाँ एक छैन भनिदिनुहोस् न, तपाईँले प्रश्न गर्नुभयो कङ्ग्रेस कहाँ एक छैन, मलाई त्यो कुरा तपाईँले आउँदैनुहोस्। अब अहिले पार्टीभित्र देखिएका कुराहरू हेर्दाखेरिमा
पक्षहरू अहिले त्यो विभिन्न त पक्षहरू नेतृत्वको छन्। लागि, नेतृत्वको लागि सुन्नुहोस् न, त्यो के हो भन्दाखेरि नेतृत्वको लागि चाहिँ विभिन्न अब एउटा गुटहरू चाहिँ उपगुटहरूका समूह कुराहरू आइरहेको समूह छन् बेला बेलामा एउटा समूह कङ्ग्रेसभित्र। निर्माण हुनु, नेतृत्वको लागि एउटा समूह निर्माण हुनु, त्यसलाई चाहिँ चाहिँ विभाजित भनेर भन्न मिल्छ त? म त आफ्नो पार्टीमा आफू स्थापित हुनका निमित्त आफ्ना साथीभाइको एउटा सर्कल बनाउला वा आफ्ना सुचिन्तकहरूको एउटा समूह बनाउला, त्यसपछि म नेतृत्वमा प्रतिस्पर्धा गरौँला, त्यसलाई त सामान्य प्रजातान्त्रिक प्रक्रिया हो, त्यसलाई चाहिँ एकजुट भयो एकजुट छैन वा फुट्यो भनेर त्यसरी चाहिँ भन्न मिल्दैन। हजुर, अब के छ, अब नयाँ नेतृत्व, कस्तो खालको नेतृत्व अहिले आउनु आवश्यकता छ? अहिले निश्चय पनि अब मुलुकले अब चाहिँ आम जनताले एउटा आशा र भरोसाको केन्द्रको रूपमा रहेको नेपाली कङ्ग्रेसलाई नै देखेको छ। यो कुरा चाहिँ प्रष्ट भयो, यो दुई तिहाईको सरकारबाट मतदाताले नेपाली जनताले धेरै आशा र अपेक्षा राखेका थिए, तर जनताको अनुकूल चाहिँ गतिविधिहरू यो वामपन्थी सरकारले गर्न सकेन। त्यसैले अब चाहिँ समृद्धि र विकास र स्थायित्वको चाहिँ नेतृत्व नेपाली कङ्ग्रेसले नै गर्नुपर्छ भन्ने आम नेपाली जनतामा यो बुझाइ रहेको छ। र यो वर्तमान जुन महाधिवेशन हुँदैछ नेपाली कङ्ग्रेसको, यसले निश्चय पनि यी चुनौतीहरू जुन मैले अघि भने यी चुनौतीहरूलाई आत्मसात गर्दै एउटा नयाँ नेतृत्वका साथै एउटा समृद्धि र विकासको नयाँ खाका सहितको एउटा नयाँ नीति चाहिँ वर्तमान महाधिवेशनबाट पास हुन्छ र देश अब समृद्धि र विकासको दिशामा कङ्ग्रेसको नेतृत्वमा अघि बढ्छ भन्ने कुरा बनाएको छ। अब के छ, अब तपाईँको अब आफ्नो भूमिका र तपाईँको आकाङ्क्षा पनि होला कङ्ग्रेसभित्र पार्टीभित्रको कुराकानी गर्दाखेरिमा, होइन, के भन्ने निश्चय पनि अब सोच्नु भयो हामी अनि? एउटा समाजसेवी हो, राजनीतिकर्मी हो, अब इच्छा र आकाङ्क्षा हुनु स्वाभाविक पनि हो। अब हेर्दै जाउँ, पार्टीले जहाँ जुन ठाउँमा स्पेस दिन्छ त्यहीँ बसेर अब जनताका निमित्त देशका निमित्त काम गर्ने। भनेपछि आकाङ्क्षा छैन, पार्टीले कुनै स्थान दियो भने मात्र बस्ने तपाईँको? हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तमा मैले के भन्न चाहन्छु भने अब यो हामीले एकपटक महामारीको रूपमा कोभिड अझै पनि सकिसकेको अवस्था छैन, त्यस लगत्तै अहिले चाहिँ बाढी पहिरोको वितण्डा हामीले देखिराखेका छौँ र प्रदेश सरकारसँग अब सबै राजनीतिक दलहरूसँग सङ्घ संस्थाहरूसँग हामीले के अपिल गर्न चाहन्छौँ भने अब यो महामारीको बेलामा आआफ्नो स्तरबाट राहत र उद्धारमा खट्टी चाहिँ अब जुन हिसाबले अहिले विपत्ति छ विपत्तिको सबैले मिलेर सामूहिक रूपमा एउटा साझा सङ्कल्पका साथ यसको सामना गर्नुपर्छ मैले भन्न हस्, चाहन्छु। धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फखरुद्दिन खाँसँग। आज हामीले आजको कार्यक्रम बुद्ध राइसमा कुराकानी गरौँ। यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।